यो घर प्लान भनेको तपाईँको पाँच धुरमा बनेको छ यानि है है कि अढाई आनामा टु पोइन्ट सिक्स आनामा यो घर बनेको छ है त हेर्नुहोस् यसमा चाहिँ दुईवटा बेडरुम छ एउटा किचन छ एउटा टोइलेट बाथरुम छ र यो बिचमा भनेको एउटा भडाङ छ यो सिडी छ है त यतातिर हेर्नुहुन्छ भने मैले यो घरको पछाडितिर साढे तिन फिटको अपसेट राखेको छु जुन कि तपाईँको लाइटहरू आउनको लागि समस्या आउने छैन है त यतातिर झ्याल हुन्छ यहाँ एउटा सानो डोर हुन्छ जुन कि लाइट पर्याप्त मात्रामा आउँछ ओके यति भइसकेपछि तपाईँको यतातिर मैले साढे तिन फिटको पेसेज राखेको छु अब यसलाई अलिकता आधा फिट यताउता पनि गर्न सक्नुहुन्छ यदि यतातिर गर्नुहुन्छ भने तपाईँको यो रुम अलिक सानो हुन जान्छ होइन भने साढे तिन फिटको राख्नुहुन्छ भने यो दुइटा बेडरुम तपाईँको साढे एघार बाई बाह्रको हुन्छ है त साढे तिन फिटको राख्नुभयो भने चार फिटको राख्नुभयो भने एघार बाई बाह्रको हुन्छ ओके अब हेर्नुहोस् यसको म चौडाइ भनिदिन्छु जमिनको मुख कति हुनुपर्छ यसको लागि भने यहाँदेखि यहाँसम्म भने तपाईँको साढे सोह्र फिट हुनुपर्छ है त यो यसको चौडाइ भनेको साढे सोह्र फिट हुनुपर्छ लम्बाइ भनेको जम्मा पचास फिटको छ है त यो यो जमिनको लम्बाइ भनेको पचास फिटको छ र यतातिर भनेको साढे सोह्र फिटको छ यसरी हाम्रो पाँच दुर पुग्न जान्छ यतातिर हेर्नुहुन्छ भने बिचमा एउटा सिडी छ र त्यसपछि तपाईँको आठ बाई चारको एउटा टोइलेट बाथरुम हुन्छ यहाँ वेल्लो कलरको र यो दुइटा निलो कलरको भनेको तपाईँको बेडरुम हुन्छ र यो हरियो कलरको तपाईँको यो भनेको तपाईँको छ बाई बाह्रको यो तपाईँको किचन भइहाल्छ है त यो भनेको यसरी हाम्रो कम्प्लिट घर प्लान बन्न जान्छ है त यदि तपाईँको जमिनको मुख अलि सानो छ भने यस्तो तरिकाले तपाईँको घर प्लान गर्न सक्नुहुन्छ यदि होइन तपाईँको जमिनहरू अलि फरक छ भने तपाईँ कमेन्ट गर्नुहोला तपाईँको घर प्लान पनि मैले बनाउने कोसिस गर्छु यस्तै थ्री डीमा है त यो निशुल्क हो तपाईँले कमेन्ट गर्नुहोला मैले तपाईँको कमेन्ट हेरेर यस्तै घर प्लान गरिदिनेछु ओके